एउटै गीत पीरले आज सिंगो पार्टी को जग हल्लिएको छ। सम्पूर्ण कार्यकर्ता देखि नेतासम्म पीर भएर थल परेको अवस्था छ। विरोधीहरुलाई कत्ल्याम गर्ने सफा गर्ने यो निरंकुश भनेको के हो? छर्लङ्ग छ घाम जस्तो। कुन कुन पार्टीले कुन कुन नेताले यो देशलाई कति क्षत विक्षत र बर्बादी गरेको छ भन्ने कुराहरु तपाईहरु नै ज्ञाता हुनुहुन्छ। यो दलदलबाट हामीले निकाल्ने हो भने घर घरबाट हामी आन्दोलित भएर यो देश र जनताको लागि मुक्ति दिलाउनलाई अगाडि बढ्नु परेको छ। नेपाली जनतालाई काटेर आन्दोलित हुने हैन, यो देशका पुलहरू भत्काएर आन्दोलित हुने हैन, दूरसञ्चारका टावरहरू भत्काएर आन्दोलित हुने हैन, यो देशलाई लिएर विदेशमा लिएर बाह्रबुँदे सम्झौता गरेर देश बिक्री गर्ने बैना लिएर आउने खालको आन्दोलित हुने भनेको होइन। देश बचाउनको लागि आन्दोलित हुने हो। अलो चिन्हमा भोट हालेर विजय गराउनुस्। तपाईहरू पूर्ववत रूपमा राम राज्यको रूपमा यो देशलाई तपाईहरूले पाउनु हुनेछ भनेर तपाईहरूले बोल्नुस्। यो निर्वाचनमा राष्ट्रवादीको जित भएन भने यो देश अफगानिस्तान हुन सक्दछ, यो देश युक्रेन जस्तो हुन सक्दछ। त्यहाँका जनताहरू अहिले शरणार्थीको जीवन बिताउनु परेको छ, शरणार्थीको रूपमा गएर विदेशमा बस्न पनि ठाउँ पाइराखेको अवस्था छैन। त्यही अवस्था हाम्रो हुने अवस्था आएको छ। सम्पूर्ण यो देशमा सबै कुराहरू हुँदा हुँदै पनि हामी भिखारी बन्नु परेको छ। आज हेर्नुहोस् त यो देश चाङ्गु नारायणको एउटा आज यो प्राकृतिक सौन्दर्यता, नेपाल आमाको सब प्राकृतिक सौन्दर्यता। यो देश 70% भन्दा बढी प्रकृतिले निर्माण गरेको देश, 30% दूरदर्शिता भएर भ्रष्टाचार देश बनाउने बित्तिकै कोहीसँग भिख माग्नु पर्ने अवस्था हुँदैन। पूर्व मेचीदेखि पश्चिम महाकाली सम्बन्धबाट बनेका महेन्द्र राजमार्गहरू समेत हिँड्न नहुने अवस्थामा जर्जर बनाइदिएको अवस्था छ। उद्योग धन्दाहरू सब बेचेर युवाहरूलाई खाडी मुलुक र मलेसियाको जङ्गलमा काठ सिर्ने काम गराएर राखिएको छ। विदेशीहरूका दलालहरूसँग यसको जवाब छ। यो 17,000 मान्छे काटेर यो संसदीय व्यवस्था काम छैन, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्नेहरूलाई सोध्नुहोस् एकपल्ट। फेरि यही प्रधानमन्त्री हुनको लागि रहेछ भने, परिवारवाद हुनु पर्ने रहेछ भने के 17,000 मान्छेको टाउको काटेर आउनु पर्ने थियो र? जसले टाउको मूल्य राखेर हिँड्नेहरूसँग अहिले टाउको जोडेर यो देशको 5 दलीय गठबन्धन भनेर हिँडिएको छ। तात्कालीन अभियन्ता हालमा हाम्रा पार्टीका युवाहरूका ढुकढुकी ज्ञानेन्द्र भाइ भर्खरैसम्म हुनुहुन्थ्यो नेत्री हाम्रै रेखा थापाजी कता हुनुहुन्छ कुनि र मञ्चमा आसीन हुनुभएका हाम्रा अन्य केन्द्रीय सदस्य पूर्व मन्त्री लगायत विभिन्न पदमा रहनुभएका तर तक्पामा रहनुभएका साथीहरू र उपस्थित चाङ्गु नारायण नगरपालिकाका सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू, आज अध्यक्षको साह्रै व्यस्तताको कारणले गर्दा अघि नै बोलेर गइसक्नु भएको थियो र उहाँबाट धेरै कुराहरू आइसकेको छ। त्यस्तै गरेर पूर्ववक्ता साथीहरू ज्ञानेन्द्र साई लगायत रेखा थापा सबैले यहाँहरूलाई धेरै कुराहरू भनिसक्नु भएको छ। म धेरै कुराहरू भन्न चाहन्न साथीहरू। वैशाख 13 गते 30 गते वैशाख 30 गते स्थानीय निर्वाचन आएको छ। यो देश धेरै ठुलो दलदलमा फसेको छ। यो दलदलबाट हामीले निकाल्ने हो भने घर घरबाट हामी आन्दोलित भएर यो देश र जनताको लागि मुक्ति दिलाउनलाई अगाडि बढ्नु परेको छ। त्यो आन्दोलित हुने भनेको माओवादीको जस्तो आन्दोलित हुने होइन, नेपाली जनतालाई काटेर आन्दोलित हुने होइन, यो देशका पुलहरू भत्काएर आन्दोलित हुने होइन, दूरसञ्चारका टावरहरू भत्काएर आन्दोलित हुने होइन, यो देशलाई लिएर विदेशमा लिएर बाह्रबुँदे सम्झौता गरेर देश बिक्री गर्ने बैना लिएर
आउने खालको आन्दोलित हुने भनेको होइन, देश बचाउनको लागि आन्दोलित हुने हो, जनतालाई यो अवस्थाबाट मुक्ति दिलाउनको लागि आन्दोलित हुने हो। र तपाईँहरू आज फर्किएर घर घरमा गएपछि घर छिमेकी टोल र हिजोसम्म नबोलेका साथीहरूलाई पनि तपाईँहरूले बोलेर गएर कुरा गरेर अब हामी यो देश बचाउनको लागि आन्दोलित भएर एक ढिक्का भएर वैशाख 30 गतेको निर्वाचनमा राष्ट्रवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चिन्हमा भोट हालेर विजय गराउनुहोस्। तपाईँहरू पूर्ववत रूपमा राम राज्यको रूपमा यो देशलाई तपाईँहरूले पाउनुहुनेछ भनेर तपाईँहरूले बोल्नुहोस्। त्यसलाई पुरा गर्नको लागि हामी तयार छौँ, हामी गरेर देखाउँछौँ। साथीहरू, हामी यो भाषण सुनेर मात्र केही हुनेवाला छैन, हामी राष्ट्रवादी हौँ भनेर मात्र केही काम छैन। राष्ट्रवादीहरूको जमिन ठुलो छ, हामीले खेती गर्न नसकेर हामी दुखी भएका हौँ। राष्ट्रवादीले यो देश बेचुवाहरूलाई भोट हाल्नाले यिनीहरूले यो देशलाई बन्धक बनाएर यो देशमा एउटा युद्ध मैदानमा परिणत गर्ने योजना तर्जुमा बुनेर बसेका छन्। यो निर्वाचनमा राष्ट्रवादीको जित भएन भने यो देश अफगानिस्तान हुन सक्दछ, यो देश युक्रेन जस्तो हुन सक्दछ। त्यहाँका जनताहरू अहिले शरणार्थीको जीवन बिताउनु परेको छ, शरणार्थीको रूपमा गएर विदेशमा बस्न पनि ठाउँ पाइराखेको अवस्था छैन। त्यही अवस्था हाम्रो हुने अवस्था आएको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनाव जिताउनको लागि हामीले तपाईँहरूसँग यी सब कुरा गरिराखेको छैन। यो देशका नेपाली जनताहरूलाई शरणार्थीको जीवनबाट, शरणार्थी बन्न जानबाट रोक्नको लागि र सम्पूर्ण यो देशमा सबै कुराहरू हुँदाहुँदै पनि हामी भिखारी बन्नु परेको छ। आज हेर्नुहोस् त यो देश चाङ्गु नारायणको एउटा आज यो प्राकृतिक सौन्दर्यता, नेपाल आमाको सब प्राकृतिक सौन्दर्यता, यो देश 70% भन्दा बढी प्रकृतिले निर्माण गरेको देश, 30% दूरदर्शिता भएर भ्रष्टाचार देश बनाउने बित्तिकै कोहीसँग भिख माग्नु पर्ने अवस्था हुँदैन। यो देशमा दैनिक बगेर गएको पानीलाई विद्युतीकरण गरेर मात्र यो देशमा विश्वका राम्रा राम्रा उद्योगहरूलाई विश्वकै सबभन्दा सस्तो मूल्यमा हामीले विद्युत दियौँ भने ठुला ठुला उद्योगहरू यहाँ आउँदछन्। त्यो उद्योगमा हाम्रा नेपाली युवाहरू र हाम्रा पढे लेखेका युवाहरूले त्यो उद्योगपतिहरू र उद्योगमा काम गर्दा गर्दै हामी पनि त्योभन्दा ठुलो उद्योगपति भएर यो देशलाई धेरै ठुलो विकासमा हामी लान सक्ने थियौँ। 46 साल पछाडि पञ्चायतले 30 वर्ष शासन गर्दा बनाएका उद्योग धन्दाहरू र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट बनेका महेन्द्र राजमार्गहरू समेत हिँड्न नहुने अवस्थामा जर्जर बनाइदिएको अवस्था छ। उद्योग धन्दाहरू सब बेचेर युवाहरूलाई खाडी मुलुक र मलेसियाको जङ्गलमा काठ सिर्ने काम गराएर राखिएको छ। आज यसको जवाब छ यी विदेशीहरूका दलालहरूसँग यसको जवाब छ, सोध्नुपर्ने बेला भएको छ अब। र आगामी निर्वाचनमा यहाँहरूले कम्मर कसेर हरेकको घर दैलोमा गएर यी कुराहरू तपाईँले राख्नुपर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धेरै कुराहरू बोल्नुपर्ने भएको छैन। अहिले गरिराखेको भ्रष्टाचार, अहिले गरिराखेको द्वितीयी बहुमतलाई किन ढालियो भनेर सोध्नुहोस्। यो 17,000 मान्छे काटेर यो संसदीय व्यवस्था काम छैन, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्नेहरूलाई सोध्नुहोस् एकपल्ट। फेरि यही प्रधानमन्त्री हुनको लागि रहेछ भने, आफ्ना परिवारलाई परिवारवाद हुनुपर्ने रहेछ भने के 17,000 मान्छेको टाउको काटेर आउनुपर्ने थियो र? जसले
टाउको को मूल्य राखेर हिन्दीहरूसँग अहिले टाउको जोडेर यो देशको पाँच दलीय गठबन्धन भनेर हिँडिएको छ। यो कुनै सिद्धान्त छैन, राष्ट्रको पक्षमा सोच छैन, जनताको पक्षमा कोही सोच छैन। एउटै गीत पीरले आज सिङ्गो पार्टीको जग हल्लिएको छ। सम्पूर्ण कार्यकर्तादेखि नेतासम्म पीर भएर थल परेको अवस्था छ। र त्यति मात्रै नभएर एउटा देखेको कुरालाई गीतमा प्रस्तुत गरे बापत उसलाई धरपकड, डर धाक धम्की देखाएर मैले सुनिराखेको छु। हिजो मात्रै त्यो गीतको केही शब्दहरू र केही दृश्यहरू परिवर्तन गर्न लगाइयो भन्ने मैले सुनेको छु। यो अग्रगमन, यो निरङ्कुशता हो कि होइन? विरोधीहरूलाई कत्ल्याम गर्ने, सफा गर्ने यो निरङ्कुशता भनेको के हो? नेपाली शब्दकोशमा निरङ्कुशता भनेको के रहेछ? यो म सोध्न चाहन्छु यिनीहरूलाई। त्यसले गर्दा साथीहरू, हामी वास्तवमै अरू दुईवटा कार्यक्रममा जानुपर्ने थियो। तपाईँहरूसँग केही शब्द राख्न उति टाढाबाट आइसकेर तपाईँहरू आयोजकले र यसमा पनि मलाई मन परेको नगरपालिका चाङ्गु नारायण नगरपालिकामा तपाईँहरूले मलाई बोलाएर मलाई मेरा केही शब्द राख्ने मौका दिनुभयो। तपाईँहरूसँग घर घरमा गएर मलाई भेट्न धेरै समय लाग्ने थियो, यही प्राङ्गणमा यही आमसभामा भेट्ने मौका दिनुभयो र मेरा कुराहरू पनि सुनिदिनु भयो। मैले भन्नुपर्ने धेरै थियो तर मैले भन्नु नै नपर्ने अवस्था आइसकेको छ देशमा। छर्लङ्ग छ घाम जस्तो, कुन कुन पार्टीले कुन कुन नेताले यो देशलाई कति क्षत विक्षत्र बर्बादी गरेको छ भन्ने कुराहरू तपाईँहरू नै ज्ञाता हुनुहुन्छ। त्यसो भएर यिनीहरूको अगाडि यिनीहरूको बारेमा धेरै बोलिराख्नु भन्दा पनि जनताको सेवा र जनताको सुरक्षा, जनताको काम गर्नुमा जी भलो हुन्छ भन्ने मैले सोच राख्ने व्यक्ति। त्यसले गर्दा तपाईँहरू पनि जनतालाई नेता बनाएर तपाईँहरू सेवक बनेर अगाडि बढ्नुहुनेछ भन्ने मैले शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। जय राष्ट्र, जय जनता। र म बिदा पनि हुन्छु। हस् त।